हेलो एन्ड नमस्कार सबैलाई स्वागत छ नेपाल गेमिङ न्यूजमा र यस भिडियोमा जोकर रिगार्डिङ न्यूज र स्पोर्ट्सबाट खेलिरहेको प्लेयर काजी भन्ने कुन प्लेयर हो र पीएमएसएल फलको डिटेल्स लगायत धेरै न्यूजहरू रहेको छ त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस च्यानलमा 10K सब्सक्राइबर पुग्नलाई लगभग 130 सब्सक्राइबर बाँकी रहेको छ प्लिज सपोर्ट देखाइदिनुहोला र हाम्रो फर्स्ट अपडेटमा केही स्पोर्ट्स मिडियाले सेन्ट्रल साउथ एसिया पीएमएसएल फलको डिटेल्सहरू सेयर गरेका छन् सो डिटेल्सहरू तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुनेछ सो स्पोर्ट्स न्यूज मिडियाको अनुसार नर्विनले पीएमएसएल सेन्ट्रल साउथ एसिया फल 2024 काठमाडौँमा हुने अनाउन्स गरेका छन् प्राइज पुल $200K पीएमएसएल सेन्ट्रल साउथ एसिया फल स्टार्ट हुने अगस्तको अन्तिमबाट र ग्रान्ड फाइनल्स भने सेप्टेम्बरको इन्डतिर र पीएमएसएल फलको लागि ल्यान भेन्यू र होटेल पीएमएसएल स्प्रिङमा जुन रहेको छ त्यही रहेको भनिएको छ र यी डिटेल्सहरू स्पोर्ट्स न्यूज मिडियाले सेयर गरेका डिटेल्सहरू हुन् पब्जी मोबाइलको अफिसियलको तर्फबाट भने अनाउन्समेन्ट आउन बाँकी रहेको छ र हाम्रो नेक्स्ट अपडेट रहेको छ 4K गेमिङ नेपालको तर्फबाट हेल्थ इस्युको कारणले उहाँ लङ टाइमदेखि युट्युबमा एक्टिभ छैन र अडियन्सहरू 4K गेमिङ नेपाल दाईको हेल्थ राम्रो भएर कहिले युट्युबमा आउँछन् सोको पर्खाइमा हुनुहुन्छ र 4K गेमिङ नेपाल दाईले आफ्नो हेल्थको अपडेट इन्स्टाग्राममा सेयर गर्नुभएको थियो जहाँ उहाँले पोस्ट मार्फत हेल्थ रिकभर भइरहेको भन्नुभएको छ र हाम्रो नेक्स्ट अपडेट रहेको छ र स्पोर्ट्सका प्लेयर रिगको तर्फबाट उहाँ लाइभ भएको बेलामा अडियन्सले T2k स्पोर्ट्स किन छोड्नु भएको भनेर क्वेसन गर्नु भएको हुन्छ सोको रिप्लाईमा उहाँले के भन्नु भएको छ यो छोटो भिडियोमा हेर्नुहोला किन छोड्नु भएको पर्सनल रिजन्स र हाम्रो नेक्स्ट अपडेटमा रुथलेसको इन्भिटेसनल सोडाउनको प्लेअफ आज अर्थात् जुलाई 3 5 तारिकसम्म रहेको छ प्लेअफमा साउथ इस्ट एसियाबाट 9 टिम सेन्ट्रल साउथ एसियाबाट 7 टिम पिइएलबाट 4 टिम कोरियाबाट 2 टिम जापानबाट 2 टिम रहेको छ र प्लेअफबाट टप 16 टिमहरू क्वालिफाई हुनेछ ग्रान्ड फाइनलको लागि र ग्रान्ड फाइनल जुलाई 6 8 तारिकसम्म रहेको छ र रुथलेसको इन्भिटेसनल सोडाउनको प्राइस पुल $5,000 रहेको छ र हाम्रो नेक्स्ट अपडेट रहेको छ ट्राइबेरो मेसीका प्लेयर इन्कसको तर्फबाट उहाँले ट्राइबेरो मेसी टिममा न्यू प्लेयर रिगार्डिङ केही कुराहरू सेयर गर्नुभएको छ यो छोटो भिडियोमा हेर्नुहोला दाइ अब एउटा चाहिँ को आउँछ नि रे खै को आउँछ आउँछ यार आयो भने खतरा अब टिक्नेवाला ल्याउँछु प्लेयर मात्र अब त्यस्तै हो 3 खेलौँला अहिलेको लागि स्टिल नफेरको फेरवेल किन नदिएर हाम्रो फेरवेल दिन अगाडि उताको वेलको माथि हो नि त्यही भएर र हाम्रो नेक्स्ट अपडेट रहेको छ जोकरको तर्फबाट उहाँ नेपाल आउनुभएको छ जुन कुरा उहाँले आफ्नो इन्स्टाग्राममा आइपुगे भनेर स्टोरी सेयर गर्नुभएको थियो र हाम्रो नेक्स्ट अपडेटमा र स्पोर्ट्सको लाइनअपमा रहेर काजी नेमट्यागबाट प्लेयरले टुर्नामेन्ट खेल्नु भएको थियो र सो काजी भन्ने प्लेयर को हो भनेर प्रवीणलाई अडियन्सहरूले क्वेसन गर्नुभएको हुन्छ सो क्वेसनको रिप्लाई दिँदै प्रवीणले काजी भनेको कुनै न्यू प्लेयर होइन काजी भनेको रेक्स हो भन्नुभएको छ र हाम्रो नेक्स्ट अपडेट रहेको छ रुल्जको तर्फबाट उहाँले सेयर गर्नुभएको छ सुर्खेतको ल्यान इभेन्टमा प्लेयरहरूले आफ्नै मोबाइलबाट खेलेको अल्सो उहाँले सुर्खेतको ल्यानमा T2k स्पोर्ट्सको पर्फर्मेन्स र हिमसनको बारेमा केही कुराहरू सेयर गर्नुभएको छ यो छोटो भिडियोमा हेर्नुहोला यस्तो हो कि हिमसन भाइ पेक्का भाइको आइजलबाट खेल्न खोज्छ त्यो कारणले ऊ त्यही गयो क्या एचकेममा गएको हो ल्यान्डमा किन त्यस्तो भएको पर्फर्मेन्स ल्यान्डमा राम्रै त भएको थियो नि 2 गेम बिग्रेर मात्रै बिग्रियो क्या न त जति सक्दो एग्रेसिभ हुन त खोजेको हो नि हेर्दाखेरि त गेमहरू हरेक ऊ हेर्दाखेरि त्यो 2 गेमले चाहिँ डुबाइदियो नि 2 गेमले अनि लास्ट गेम पनि त्यसै मिस्टेक भयो अरू त सबै राम्रो खेलेको र आजको लागि न्युज एन्ड अपडेटहरू यति नै रहेको छ कुनै पनि हेट कमेन्ट नगरिदिनु होला थ्याङ्क यू फर वाचिङ